एशियन हाइवे 2 नक्सलबारीमा मोटरसाइकल दुर्घटना 3 जना घाइते। एशियन हाइवे नक्सलबारी खण्डमा आज अपराह्न 4 पाङ्ग्रे वाहनसँग मोटरसाइकल ठोकिँदा 3 युवा घाइते भएका छन्। घाइते हुनेमा बागडोगरा भुजियापानीका चन्दन दास, कालु रोय र कुन्दन रोय रहेका छन्। एशियन हाइवे 2 7 भैया नक्सलबारी खण्डमा मोटरसाइकल पानी ट्याङ्कीबाट बागडोगरा जाँदै गर्दा दुर्घटना भएको बताइएको छ। मोटरसाइकलले नियन्त्रण गुमाएर 4 पाङ्ग्रे वाहनलाई ठक्कर दिँदा 3 जना सवार सडकमा खसेको बताइएको छ। उनीहरूलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको थियो। घटना लगत्तै 4 पाङ्ग्रे गाडीका चालक गाडी छाडेर फरार भएका छन्। दुवै 4 पाङ्ग्रे वाहन र मोटरसाइकललाई नक्सलबारी पुलिसले बरामद गरी यस विषयमा अनुसन्धान गरिरहेको छ। एक्चुअली घटना এটাই হয়েছে কি সাতবিয়া থেকে আমরাও আসতেছিলাম, পুলিশ নিয়ে আসে উদ্ধার করে নকশলবাড়ি হসপিটালে। অ্যাক্সিডেন্টটা হয়েছে অ্যাকচুয়ালি একটা উল্টো এদিক দিকে আসতেছিল,